यो कन्टिन्यू एक वर्षमा भन्नुहोस् 10 आजको वामपन्थ भन्ने बहस चलेकै छ। 21औं शताब्दीको 20औं शताब्दीको मार्क्सवाद यस्ता यस्ता चलेकै छन्। तर मेरो आफ्नो कुरा के छ कमरेडहरू भनेपछि मैले घनश्यामजीलाई पनि भनेको थिएँ, नेपालको इतिहासमा वामपन्थ आन्दोलनको इतिहासमा वामपन्थ कसरी आयो यहाँ नेपालमा त्यो धेरै यहाँ विश्लेषण भइरहेछ र वामपन्थ के हो भन्ने कुरा पनि हामी सबैलाई थाहा छ। वामपन्थको मोटामोटी कुरा थाहा छ, सबैलाई वामपन्थको कुरा थाहा छ। तर नेपालको इतिहासमा वामपन्थ मात्र वामपन्थ हुँदैन, त्यो रेडिकल वामपन्थ पनि हुन्छ। वामपन्थका पनि 3 त अर्थ छन्, एउटा मध्यमार्गी खालको, एउटा दक्षिणपन्थी, एउटा रेडिकल वामपन्थ छ। मलाई लाग्छ छलफल गर्नुपर्ने कुरा चाहिँ म आज एमालेकै स्थायी समितिको सदस्य भएर पनि बोल्नुपर्ने रेडिकल वामपन्थको कुरा हो। हामीले त्यो बोल्न सकेका छैनौँ। हामी एमालेमा छौँ, एमालेमा बोल्न सकेका छैनौँ, माओवादीमा थियौँ, माओवादीमा बोल्न सकेका छैनौँ र आजको मितिसम्म पनि हामी यहाँ बोल्न सकेका छैनौँ। तर यसरी वामपन्थ हुँदैन, यो बहसले पनि वामपन्थ हुँदैन। तर यो बहसले पनि वामपन्थ हुँदैन र नेपालको वामपन्थ आन्दोलनको रेडिकल वामपन्थ कसरी अगाडि बढेको छ र त्यो रेडिकल वामपन्थले कमसेकम केही परिणाम कसरी दिएको छ भन्ने कुरा पनि हामीले नेपालको हिस्ट्रीमा बुझ्न जरुरी छ। नेपालको इतिहासमा कम्युनिस्ट आन्दोलन आयो, कम्युनिस्ट आन्दोलनमा सधैँभरि दक्षिणपन्थी र वामपन्थी हुन्छ, यो हुन्छ। अहिले नेपालमा भएकाहरू सब दक्षिणपन्थी कम्युनिस्टहरू हुन्। म जो पार्टीमा छु अहिले, म जो पार्टीमा छु र माओवादी पार्टीमा थिएँ, अहिले एमालेमा छु, यो दक्षिणपन्थी कम्युनिस्ट हो। र यो दक्षिणपन्थी कम्युनिस्टले कसलाई सम्बोधन गरेको छ त भन्दाखेरि अहिलेको यो सिस्टम जुन छ, यो प्रतिस्पर्धात्मक बहुदलीय सिस्टम छ, संसदीय व्यवस्थालाई यसले त्यहाँ आत्मसमर्पण गरेको छ र योसँग यसले टोटलै योसँग ट्राइअप गरेको छ। यहाँबाट ऊ अगाडि बढ्न सक्दैन र यहाँबाट हामीले अगाडि बढ्न सकेनौँ भने हाम्रो बहसको कुनै अर्थ छैन। मैले घनश्यामजीलाई भनेको थिएँ, उहाँ र हामी सँगै बसेँ, तपाईँ आफू पार्टी बनाउनु तयार हुनुहुन्छ, अध्यक्ष भएर महासचिव भएर तयार हुनुहुन्छ र रामकाजीले भन्नुभएको छ कि निषेध हो। एमाले फेर हामी चौथो महाधिवेशन थियौँ, एमाले 28 सालको झापा मुभमेन्ट गर्दा उसले रेडिकल नारा ल्याएर आएको थियो र त्यो बेलाको चाहिँ चौथो महाधिवेशन कमजोर, दक्षिणपन्थी तर कमजोर थियो र त्यसले 10-15 वर्ष चाहिँ इतिहासको धारालाई अगाडि बढायो। त्यसपछि एमाले 46 पछि एमाले दक्षिणपन्थी भएकै हो। त्यसपछि माओवादीले फेरि 10 इयर्स अगाडि ल्यायो। अहिले माओवादी पनि दक्षिणपन्थी हो, एमाले पनि दक्षिणपन्थी हो। अर्को रेडिकल वामपन्थको आवश्यकता छ, त्यो रेडिकल वामपन्थ छैन अहिले। त त्यो हामी खोज्न सक्छौँ सक्दैनौँ त्यो रेडिकल वामपन्थ। त्यसको एजेन्डा खोज्यो भने यिनी परम्परागत एजेन्डा हुन् र अहिले हामीले जुन एजेन्डामा काम गरिरहेछौँ, जो सिस्टममा हामीले काम गरिरहेछौँ र जनयुद्ध र जनआन्दोलनको कुरा यो सिस्टम थिएन। यहाँ जबरजस्त हामीलाई ल्याएर चाहिँ ल्याप्चे लगाइएको हो, जबरजस्त ल्याप्चे लगाइएको। यहाँ त्यो ल्याप्चेको विरुद्ध हामीले स्ट्रगल गर्न सकेनौँ, विद्रोह गर्न सकेनौँ, गरेकाहरूले फेरि सम्झौता गर्यौँ र त्यसलाई नेपाली सोसाइटीमा नेपाली सोसाइटी चाहिँ के छ त भन्दा मिलनसार छ अथवा चाहिँ सहवर्ण खालको नेपालीको सोसाइटी छ भनेर व्याख्या गरियो। तर नेपालको सोसाइटी कहाँ छ? पृथ्वीनारायण शाहले नेपाली एकीकरण कसरी गरे हो र अर्को नेपालको इतिहासमा वामपन्थीहरूले शान्तिपूर्ण तरिकाले नेपालको परिवर्तन भएको छ भनेर भनिरहेछन्। शान्तिपूर्ण होइन, यो कुरा स्थापित हुनुपर्छ। हतियारबन्द आन्दोलन मेजर हो, त्यो काङ्ग्रेसले पनि हतियारबन्द आन्दोलन गरे हो, एमाले पनि गरे हो, माओवादीले पनि गरे हो, अरूले पनि मेजर हतियारबन्द आन्दोलन वर्ग सङ्घर्ष मेजर हो भन्ने कुरा नेपालमा स्थापित छैन र नभएको कारणले गर्दा यो सम्झौतामा आएको छ। यो सब सम्झौतामा काममा छ। अहिले कुनै पार्टी कोही फरक छैन। त्यसकारण चाहिँ रेडिकल वामपन्थको खोजी हामीले गर्न सक्छौँ सक्दैनौँ र त्यो खोजी गर्ने भने छलफलले मात्र होइन। घनश्याम भुषालले एमाले भित्र रेडिकल वामपन्थको नयाँ दस्तावेज उहाँले प्रस्तुत गर्न सक्नुहुन्न, म त्यसलाई उहाँलाई सहयोग गर्छु। राम कार्कीले एमाले भित्र माओवादी भित्र नयाँ दस्तावेज निकाल्न सक्नुहुन्न। अहिलेको वामपन्थ, अहिलेको रेडिकल वामपन्थ जसले चेन्ज गर्छ, अहिलेको यो चेन्जलाई अहिले जुन पार्टी कोही काम लाग्दैन। मैले दाइलाई भने साँच्चै राखेर म पार्टीबाट विद्रोह गर्ने बेलामा दाइलाई मैले इन्डियाबाट फोन गरेको थिएँ, दाइ मलाई समस्या छ भनेर। त्यसपछि दाइको मेरो भेट भएको छैन, भएन भनौँ न। त्यसपछि हाम्रो त्यति छलफल भएको छैन। त्यसकारण अहिले चाहिएको नयाँ मुद्दा सहितको वामपन्थ हो। जो मुद्दा अहिले उहाँले पनि उठाउनु भयो, उहाँले पनि लेखनमा उठाइराख्नु भएको छ।
नयाँ मुद्दा चाहिएको छ र त्यो मुद्दा मैले घनश्यामजीसँग मुद्दा छैन हामीसँग एमालेसँग, हामी एमालेमा छौँ, एमालेसँग मुद्दा छैन, तर हामी त्यो पार्टीभित्र छुट्टै दस्तावेज छुट्टै मूल्य आजको वामपन्थको कुरालाई हामीले उठाएर अहिलेको वामपन्थको नयाँ आइडियोलोजी के हो अथवा नयाँ मुद्दा के हो, के अहिलेको यो मुद्दा के हो भन्ने कुरामा हामी डिबेट गर्न सक्दैनौँ र हामीले प्रत्येक पार्टीभित्र नयाँ मोमेन्टम गरेर त्यो पार्टीलाई हामीले क्याप्चर गर्न अथवा त्यो पार्टीबाट विद्रोह गरेर नयाँ पार्टी बनाउन सकिन्छ सकिन्न, त्यो अहिलेको आवश्यकता हो र मैले देखेको त्यो लेभलको छलफल हाम्रो भएको छैन र त्यो लेभलको हिम्मत हामी सबै एकखेर मन्त्री भइसक्या, स्थायी समिति भइसक्या, सचिव भइसक्या नेताहरूमा पनि भइरहेको छैन। त्यो आवश्यकता हो भन्ने चाहिँ आजको वामपन्थको खोजी हुनुपर्छ। वामपन्थको सालाखाला परिभाषा थाहा छ र अर्को अहिले जहाँनिर स्ट्याग्नेसन भएको छ त्यो स्ट्याग्नेसन कसरी पैदा भएको त अहिले पोलिटिकल पार्टिजहरूमा, एमालेमा, नेपाली काङ्ग्रेसमा, माओवादीमा के कारणले स्ट्याग्नेसन आइरहेछ? त्यो स्ट्याग्नेसनको कारण के हो? किनभने हामीले मुद्दा उठाउने बेलामा समाजवाद, साम्यवाद, नयाँ जनवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद, सर्वहारा, सांस्कृतिक क्रान्ति धेरै ठुल्ठुला मुद्दा उठायौँ, तर हामीले कम्प्रोमाइज केमा गर्यौँ? तर पुरानो परम्परागत संसदीय व्यवस्थामा कम्प्रोमाइज गर्यौँ र संहिता भने पनि अथवा समावेशी भने पनि त्यो समावेशीलाई पनि हामीले सही ढङ्गले चाहिँ अहिलेको संविधानमा हामीले चाहिँ प्रुभ गर्न सकेनौँ। यसकारण चाहिँ कम्प्रोमाइज यहाँनिर भएको हो। त्यसकारण मेरो आफ्नो लडिज के छ भने हामीले खोज्ने भनेको नयाँ क्षितिज खोज्ने हो र हामीले सक्दैनौँ भने अरूलाई देखाउने नयाँ क्षितिज यही पेरिफेरीभित्रबाट अहिलेको कम्युनिस्ट आन्दोलनको अहिलेको वामपन्थको पेरिफेरीबाट आउन सक्दैन र नेपालको समस्या तपाईँले के भन्छ भने पोलिटिकल पार्टीमा चेन्ज भए पनि तपाईँले ब्युरोक्रेसी तपाईँ त्यस्तै छ, पुलिस त्यस्तै छ, आर्मी त्यस्तै छ, नीति नियम सबै त्यस्तै छ, तपाईँ जो जानुहोस् त्यसले गुमायो, त्यहाँ चेन्ज छैन। त्यहाँ अहिले नयाँ ढङ्गले बहस गरौँ भन्ने पक्षमा, वामपन्थको नयाँ रेडिकल वेबबाट बहस गरौँ भन्ने पक्षमा म छु र म त्यो निम्ति सबै तयार छु। म सबै गर्न तयार छु भन्ने मेरो विश्लेषण हो। टङ्कजी लगायत विद्यार्थी आन्दोलनबाट आउनुभएका साथीहरूको सोचको, कामको एउटा शैली, म जति बेला उहाँहरू चाहिँ विद्यार्थी आन्दोलनमा क्रियाशील हुनुहुन्थ्यो त्यति बेला म गाउँमा वर्ग सङ्घर्ष सञ्चालन गर्दै थिएँ र वर्ग सङ्घर्षमा आधारित भएर सङ्गठन निर्माण गर्दै थिएँ। मेरा अनुभवहरू आफ्नो ढङ्गको छ, उहाँका अनुभवहरू आफ्नो ढङ्ग, यद्यपि अब गन्तव्य त एउटै हो तर पनि चाहिँ अनुभवहरू विभिन्न। हामी चाहिँ कम्युनिस्ट आन्दोलनको बलमा, नेपालको कम्युनिस्ट आन्दोलन लोकप्रिय नै छ, अहिले पनि लोकप्रिय छ। म चाहिँ यसमा किमार्थ पनि थोरै विचलित भएको छैन र कम्युनिस्ट आन्दोलनको बलमा हामी ठुलो परिवर्तन गर्न भ्याएका छौँ। 62-63 को आन्दोलन मूलतः पुँजीवादी जनवादी क्रान्तिको मुख्य कार्यभार सम्पन्न गरेको भनेर हाम्रो संस्थागत भनाइ एकीकृत एमाले रहँदैखेरि, म एमालेमा रहँदैखेरि अहिले पनि विभिन्न पार्टीको, म माओवादीमा होस् चाहे अहिले एकीकृत समाजवादीमा होस्, लगभग त्यो मान्यता छ र त्यस मान्यता सेरोफेरोमा अब हामी चाहिँ अगाडिको गन्तव्यमा कसरी जाने, हामी आफ्नो रणनीतिक लक्ष्यमा कसरी चाहिँ पुग्ने, त्यसबारेमा चाहिँ अप्ठ्याराहरू के छन्, मैले देखेका अप्ठ्याराहरू वामपन्थीहरू चाहे कम्युनिस्टहरू आफूलाई कसरी समायोजित ती परिस्थितिहरूसँग समायोजित गर्ने। अब समयकै यति प्रतिबन्ध छ कि आफ्ना कुराहरू अहिले वर्गीय आन्दोलन, म थोरै वर्गीय आन्दोलनको बारेमा भनौँ किनभने वर्गीय आन्दोलनकै पृष्ठभूमिबाट म आएको कारणले गर्दा वर्गीय आन्दोलन हामी चाहिँ सुरुदेखि त गऱ्यौँ, तर अहिले आएर वर्गीय आन्दोलनको पुरै आकार नै बदलिएको छ। गाउँबाट जम्मै जमिनदारहरू जसको विरुद्धमा हामी लड्थ्यौँ सबै भागेर चाहिँ काठमाडौँ कहाँ पलायन भयो, सहरतिर पलायन भयो। अब लड्ने कोही छैन। वर्गीय आन्दोलनको नाउँमा ज्याला आन्दोलन हुन्थ्यो, ज्याला आन्दोलनको हिसाबले चाहिँ मानिदिनुहोस् अब त उल्टै धनीहरू 3 गुणा ज्याला दिएर मजदुर खोज्नुपर्ने स्थिति आउँछ। मजदुर भेट्दैन। म कतार गएको थिएँ, गाउँतिर चाहिँ सभा गर्न खोज्दा 1000 को सभाको लागि कति पैसा खर्च हुन्छ, कति श्रम हुन्छ, त्यहाँ चाहिँ 2 दिनको नोटिसमा 5000 जना जम्मा भए। अर्थात् सबै सभामा आउनेहरू त कतार, अरब, मलेसियातिर चाहिँ गइसकेका छन्। अब गाउँमा वर्गीय आन्दोलन कसरी हुन्छ? वर्गीय आन्दोलनको रूप फेरिनुपर्छ। अर्थात् नहुने होइन, हुने त वर्गीय आन्दोलन अद्यावधि विद्यमान छ र शोषणको अर्को रूप, तर चर्को शोषणको रूप छ र त्यसलाई नयाँ ढङ्गले हामी परिभाषित गर्नुपर्छ। यसमा विषय प्रवेश गऱ्यौँ भने धेरै समय खान्छ, त्यही भएर म
विषय प्रवेश गर्दिनँ त्यस बारेमा। वर्गीय आन्दोलनलाई नयाँ सिराबाट हामी चाहिँ उठान गर्नुपर्छ र वर्गीय आन्दोलन र जातीय आन्दोलन बीचको संश्रयको बारेमा मानिदिनुहोस्। अब लेनिन्स एप्रोच अबाउट नेसनलिटी क्वेसन हामी जुन भनिरहेका छौँ, त्यो लेनिनले मतलब जातीय आन्दोलनको बारेमा चाहिँ जे कुरा भन्नुभएको छ, अहिलेका हाम्रा नेपाली कम्युनिस्टका अग्रजहरू उहाँहरू त्यस्तो देख्नुहुन्न। उहाँहरू चाहिँ वर्गीय आन्दोलन मात्रै देख्नुहुन्छ, जातीय आन्दोलन हेर्नुहुन्न, जातीय शोषण हेर्नुहुन्न। तर कुरा के हो भने अब मान्छे मतलब जातीय रूपमा, भाषिक रूपमा, सांस्कृतिक रूपमा प्रताडित छन्, पीडित छन् र ती पीडित र प्रताडित वर्गलाई हामी चाहिँ, त्यो समुदायलाई हामी चाहिँ कम्युनिस्ट पार्टीको झन्डा मुनिबाट तिनको न्यायको लागि चाहिँ आवाज उठाउँदा तिनीहरू कम्युनिस्ट पार्टीमा गोलबन्द हुन्छ र तिनीहरूको लागि सङ्घर्ष गर्दै जाने र मूल वर्गीय आन्दोलन हो। तर जातीय आन्दोलन भनेको पूरक आन्दोलन हो। त्यो नबुझिकन अर्को उल्टो दिशामा कम्युनिस्ट भनाउँदाहरू पनि उल्टो दिशामा, जो जातीय आन्दोलन गर्नेहरू पनि पश्चिमा मोडलमा चाहिँ निरपेक्ष जातीय आन्दोलन, जो जातीय आन्दोलनलाई कम्युनिस्ट आन्दोलनको विरोधी जस्तो ठान्ने, त्यस्तो होइन। कम्युनिस्ट आन्दोलन, वर्गीय आन्दोलन र जातीय आन्दोलन एक अर्काका पूरक हुन् र आफ्नो प्रहारक क्षमता बढाउँदै जाँदा अनि मात्र चाहिँ जातीय आन्दोलन या वर्गीय आन्दोलन सफल हुन्छ। यस मानेमा वर्गीय आन्दोलन र जातीय आन्दोलन बीचको भन्न थालौँ भने धेरै मैले लेखेको छु, तर समय नै छैन के लेखेको के भन्ने हो। जातीय आन्दोलन र वर्गीय आन्दोलन बीचको संश्रयलाई कसरी हामी बुझ्ने र लेनिनवादी नै हामी छौँ भने लेनिनका भनाइ यस मानेमा छोड्ने। एक दिन मतलब हाम्रो घनश्यामजीको अहिलेका लिडरहरू उहाँहरूसँग बहस हुँदै थियो, र उहाँ भन्दै हुन्थे लेनिनका यी भनाइहरू पुराना भयो। लेनिनका अरू भनाइहरू नयाँ छन् र यी भनाइहरू पुराना भए अब त्यो बहसमा कसरी जाने। दोस्रो, कम्युनिस्ट आन्दोलनको अगाडि राष्ट्रियता, राष्ट्रवाद या देशभक्ति, राष्ट्रियता राष्ट्रवाद को बहसमा मतलब धेरै अल्झ्यौँ भन्ने मतलब समय लाग्छ। त्यही भएर म नेपालको देशभक्तिपूर्ण आन्दोलन जुन हो नि, सुरुदेखि कम्युनिस्ट पार्टीहरूले चाहिँ यसमा हाँक्दै आएको र हामी किमार्थ पनि विचलित हुनु हुँदैन कि हामीमा राष्ट्रियता छैन या राष्ट्रियताका पक्षधर अर्को छन् भनेर चाहिँ हामी विचलित हुनु हुँदैन र हामी चाहिँ देशभक्तिपूर्ण आन्दोलनमा सदा नेपालको राष्ट्रियताको पक्षमा र सार्वभौमिकताको पक्षमा हामी चाहिँ उभिनुपर्छ। र यसमा चाहिँ थोरै त्रुटि भयो, यद्यपि कम्युनिस्ट पार्टीका साथीहरूबाट धेरै त्रुटिहरू भइरहेका छन् जसले गर्दा समस्याहरू आइरहेछ। दोस्रो, अहिले धर्म पनि एउटा समस्याको रूपमा आइरहेछ। खास गरी हिन्दू धर्म हो, कुन दिन मान्नुहोस्, कुन हुडी बसात उठला, त्यो पनि समस्या हो। तर हामीले परिभाषित गर्ने, धर्मलाई कसरी चाहिँ बुझ्ने, परिभाषित गर्ने, त्यसको बारेमा पनि अब म खगेन्द्र दाईको ध्यान आकर्षित गर्छु। हिन्दू धर्म र पश्चिमा धर्म, रिलिजन र धर्म दुईटैमा मैले जाने अनुसार, म समाजशास्त्रको विद्यार्थी छु, आधारभूत भिन्नता छ। रिलिजन इज बिलिभ इन सुपरनेचुरल बिङ्स। रिलिजन मानवोत्तर शक्तिमा विश्वास गर्छ, बट धर्म इज बोथ प्रोसेस एन्ड इन्स्ट्रुमेन्ट अफ इन्टिग्रेसन अन्डर इट्स अल मोड्स अफ डिलिङ। यो भनेको कोड अफ कन्डक्ट हो। हिन्दू धर्म भनेको कोड अफ कन्डक्ट हो। यसमा कतै शास्त्रीय रूपमा भनिएको छैन कि फलानु यस्तो चाहिँ पूजा गर्नु, यस्तो गर्नु। यो त सम्प्रदायवादहरूको मतलब विभिन्न मतलब धर्मगुरुहरूको पाखण्ड हो। र यस हिसाबमा दोस्रो, भ्रष्टाचारको मामलामा कम्युनिस्टहरूमाथि चाहिँ आरोप लागिरहेछ। भ्रष्टाचारको माध्यमले 3.5 वर्ष मतलब केपीले शासन चलाउनु भयो। हाम्रो घनश्यामजी पनि मन्त्री हुनुहुन्थ्यो। उहाँलाई मैले चाहिँ भ्रष्टाचारको ज्वरो अहिलेको के हो भनेर बहसमा 7 पानाको एउटा चाहिँ मतलब 3 महले दिएका थिए। सार्वजनिक खरिद ऐनको जुन ऐनको अर्थात् आर्थिक नियमावली र सार्वजनिक खरिद ऐनकै छातामुनिबाट चाहिँ अहिले मुलुकको सम्पूर्ण विकास निर्माणको नेतृत्व जम्मै मन्त्रालयको नेतृत्व भइरहेछ र त्यो यति डिफेक्टिभ छ कि यो ऐन पुनरावलोकन नगर्दासम्म भ्रष्टाचारलाई कसैले रोक्न सक्दैन। र यो ऐन पुनरावलोकन भयो भने स्वाभाविक रूपमा भ्रष्टाचार घट्छ। र हामी अहिले चाहिँ 20 गते हामी चाहिँ एउटा कार्यशाला गोष्ठी, अलि ठुलै कार्यशाला दोहोऱ्याएछौँ। विभिन्न क्षेत्रका खास गरी वकिलहरू बढी रहन्छन् अनि हामी चाहिँ कार्यशाला गोष्ठी गरेर पुनरावलोकन के विषयमा गर्ने त्यो विषय हामी चाहिँ अगाडि सार्दैछौँ। र यसपालि हामी चाहिँ
चुनावमा मूल मुद्दा भ्रष्टाचारलाई चाहिँ बनाऊ। ठिक छ, मेरो सक्दै आइरहेछ, म त विषयहरूलाई समेट्दै आइरहेको छु। त्यसपछि अब कम्युनिस्ट आन्दोलनलाई पुनर्गठन गर्ने सवालमा यी पुराना नेताहरूबाट चाहिँ हिजो पनि साथीहरू भन्नुभयो सम्भव छैन। अहङ्कार यति छ, मैले यो गरेँ त्यो गरेँ, जेल बसेँ, यति जेल बसेँ। जेल बसेर के गर्नुभयो? जेल बसेर बढी मान्छेसँग भेट गर्न सकिन्छ कि बाहिर फिल्डमा खटेर चाहिँ आन्दोलन गरेर सङ्घर्ष गरेर सङ्गठन बनाएर बढी गर्न सकिन्छ? हामी दिनमा चाहिँ 400-500 मान्छेसँग भेट्ने गर्थ्यौँ र जेलमा त निश्चित मान्छे आज पनि उही, भोलि पनि उही, पर्सि पनि उही। त अनि जेलको दम्भ दिएर हुँदैन। मान्छेसँग सम्पर्क गरेर मान्छे के भनिरहेछन्, मान्छेको चाहना के हो, त्यसबारेमा त्यस हिसाबले चाहिँ कम्युनिस्ट आन्दोलन पुनर्गठन गर्नुपर्ने आजको जरुरी छ। दोस्रो सबभन्दा महत्त्वपूर्ण विषय अहिले आइरहेको छ सेवा सुविधाको बारेमा। हामी चाहिँ मान्छेको भावना बुझ्न सकिरहेका छैनौँ। मान्छे के चाहिरहेको छ, मान्छेको चाहना के छ, यसबारेमा थोरै सेवा सुविधाका क्षेत्रहरू पनि मसिनो ढङ्गले हेर्नुपर्ने हुँदै गइरहेको छ र सेवा सुविधाका क्षेत्रहरू हामी नयाँ ढङ्गले हेर्नुपर्ने र नयाँ ढङ्गले बुझ्नुपर्ने। धन्यवाद। हिजोदेखि हामी वामपन्थ, आजको वामपन्थको बारे छलफल गर्दैछौँ। खास गरी वामपन्थ सङ्कटमा गएको, जसले आफूलाई वामपन्थी भन्छन् तिनी वामपन्थी नभएको भनेर हामीले चासो चिन्ता छलफल गरेको हो भन्ने मलाई लागेको छ। यसमा के छ भने हिजो पितामह सरले वामपन्थलाई वामपन्थीहरूबाट जोगाउ, जस्तो यो लाइन कस्तो समयमा चाहिँ हामीलाई सही लाग्यो भने हामी त्यहाँ छौँ, त्यो क्राइसिसमा छौँ। त्यसकारण हामीले छलफल गरेका हौँ र मलाई के लागेको भने यो वामपन्थ आज सङ्कटमा परेको हो। जस्तो अहिले 79 सालमा अस्ति स्थानीय चुनावपछि यो वामपन्थ सङ्कटमा परेको हो कि यो निरन्तर सङ्कटमा थियो, अथवा कहिलेकाहीँ चाहिँ के भयो भने हामी विरुद्ध, जस्तो हामी यहाँ छौँ, हामीसँग लड्ने एउटा शत्रु थियो। जस्तो 46 साल अगाडि पञ्चायत थियो, 46 सालभन्दा पछाडि राजा थियो, 62-63 पछि हामीले लड्ने के छ भने काङ्ग्रेसलाई देखाउन एमाले र माओवादीलाई काङ्ग्रेस थियो पहिला, अनि त्यसपछि काङ्ग्रेसलाई चाहिँ एमाले र माओवादी थियो 62-63 पछि। अब अस्ति यो 74 को चुनावपछि र खास गरी यो दुईचोटि संसद विघटन भइसकेपछि त अब के छ भने अब एमालेलाई पनि हुन्छ नि वैचारिक रूपले लड्ने शक्ति देखाउन कुनै शक्ति छैन र काङ्ग्रेसलाई पनि छैन। किनभने यो सत्तादेखि सत्तासम्मको गोलचक्करमा त सबै पोलिटिकल पार्टीहरू, जस्तो एउटा सांसद जो सांसद भयो त्यो पनि त्यो गोलचक्करमा फसेको छ। किनभने ऊ मन्त्री हुन पाउँछ, 12 दिन 13 दिन मन्त्री भएर बिराले खुसाइला मन्त्रीहरू पनि छन् हाम्रोमा। अनि मन्त्री भएपछि के भयो, पूर्व मन्त्री माननीय सांसद पलालो। अनि के छ भने त्यो 46 सालको आन्दोलनको विरासत, त्यो भूमिगत आन्दोलनको विरासत, यो तमाम आन्दोलनहरूको विरासतमा टेकेर त्यो त पावरफुल भइरहेको छ नि त। त्यस भएपछि यसलाई चाहिँ जस्तो जनतामा शक्ति फर्काउन, त्यो एउटा व्यक्तिमा रहेको विरासत फर्काउन कति सङ्कट पर्दो रहेछ भने चाहिँ म अब आफू जहाँ छु त्यहाँबाट हेर्ने होला। अनि व्यक्ति कति बेला शक्तिशाली हुँदो रहेछ भने जस्तो मार्क्सले डाइलेक्ट्रिकल कुरा गरे पनि यही होला। व्यक्तिले सङ्गठनलाई, थ्योरीले व्यक्तिलाई, सङ्गठनलाई सेभ गर्दै जाने होला। अनि हामीले सङ्कल्प गरेको कुरा, खास गरी म चाहिँ विवेकशीलको साथीहरूलाई, जस्तो तपाईँहरूले थ्योरी भनेर के गर्नुहुन्छ भन्ने कुरा, त्यो थ्योरीले हामीलाई गाइड चाहिँ गतिलो ढङ्गले गरेको छ। त्यो प्रस्तावनालाई नकार गर्ने आजका तपाईँ हामीले काठमाडौँको सडकमा हिँडेर होइन कि ठुल्ठुला युनिभर्सिटीमा पनि मास्टर प्रस्तावनालाई त खासै कसैले पनि काउन्टर गर्न सकेको छैन। तर के भयो भने आज हामी मार्क्सिजमले के गर्छ भनेर चाहिँ हाम्रो नेता कमरेड प्रचण्ड, कमरेड माधव नेपाल, कमरेड ओली हेरेर चाहिँ हामी मार्क्सिजमलाई चाहिँ यो काम छैन भनिरहेको छौँ। खासमा काम नलाग्ने चाहिँ हामी र हाम्रो समयका नेता हो जस्तो मलाई लाग्छ। अनि हिजो उमेशजीले यहाँ भनिसकेपछि चाहिँ उमेशजीले भन्दै हुन्थ्यो, उमेशजीको कुरा अलि यस्तै नै थियो। जस्तो के भने तपाईँ श्रमजीवी र पुँजीपतिको अन्तर्विरोध हुँदा, लडाइँ हुँदा कहाँ उभिनुहुन्छ भन्दा मार्क्सिजमले भनेको श्रमजीवीको पक्षमा उभिनु भने हो। जस्तो आज मैले सिकेको कुरा के हो भने नागरिकताको सवालमा तपाईँ कहाँ उभिनुहुन्छ भन्दा मेरो भाइ र मलाई विभेद नगर भन्दाखेरि मलाई विभेद नगर भन्ने ठाउँमा म उभिने हो। बाहुन र दलित बिच उभिँदाखेरि कहाँ उभिने हो भन्दा म दलितको
लाइनपट्टि उभिने हो। मैले बुझेको आजको वामपन्थ यो र कमजोर बनाउनु कसले कमजोर बनाएका छन् भन्दा हामी जतिको सङ्कल्प गरेर वामपन्थ भनेर हिँडिरहेको मान्छेले कमजोर बनायो कि भन्दा म चाहिँ होइन भन्छु। कमजोर कसले बनायो भने सत्ताले बनायो, सत्ता पक्षले बनायो, हामी नै संलग्न भएको सत्ताले बनायो। यसरी बुझ्दाखेरि चाहिँ अलिकति ठाउँमा पुगिन्छ कि भन्ने मलाई लाग्यो हो। धन्यवाद। यो वाम आफैमा तपाईँको चाहिँ यो देशभक्ति पनि हुनुपर्ने, नेपालमा चाहिँ हामी प्रगतिशील पनि हुन सकिएन भन्ने म आफूलाई लाग्छ। सिद्धान्त चाहिँ अब व्यवहारमा परिणत गर्नु सकिएन भने अथवा परिणाममा देखाउन सकिएन भने अब हामीलाई पत्याउनेवाला छैन, खुट्टी देखिसक्यो। अब अर्को कुरा, हाम्रो हिजोको निष्कर्ष अथवा अहिलेसम्मको छलफलको निष्कर्ष नेपालमा वामपन्थीहरूको जरा चाहिँ मार्क्सवाद नै हो भन्ने करिब हाम्रो निष्कर्ष जस्तै हो। भनेपछि मार्क्सवाद वर्ग सङ्घर्षको एउटा दर्शन हो। त्यही दर्शनको आधारमा वर्गीय मुक्ति आन्दोलन र जातीय मुक्ति आन्दोलनको कार्यक्रमद्वारा, कार्यदिशाद्वारा लेनिनले क्रान्ति सम्पन्न गरे। गाउँदेखि सहर घेर्ने रणनीतिले माओले सफल गरे। नेपालमा एउटा त्यस्तो अवसर थियो जो संसद उपयोग गरेर हामी नेपाली क्रान्ति सम्पन्न गर्न सक्थ्यौँ। हाम्रा नेताले हावा खाइहाले, अब त्यतातिर नजाउँ। अब हिजो घनश्याम कमरेडले भन्नुभएको कुरा, यो सङ्कटको बिचबाट पुरानोलाई नै रूपान्तरण गरेर निकास दिने या पुनर्गठन गर्ने, मलाई लाग्छ पुरानोबाट सम्भव छैन, पुनर्गठनकै अहिले आवश्यकता छ। त्यो पुनर्गठनको बाटोमा जाँदाखेरि मलाई के लाग्छ भने हामीले एक दुईवटा काम चाहिँ गर्नै पर्छ। सबभन्दा पहिला त हामीले यो दर्शनलाई स्थानीयकरण गर्न सक्नुपर्छ, नेपालीकरण गर्न सकिएन। जसरी चिनियाकरण गरे माओले, हामीले नेपालीकरण गर्न सकिएन। हिजो एउटा निकै महत्त्वपूर्ण कुरा कवि भूपाल राईले उठाउनु भयो, समाजवाद ल्याउने कि जाने भन्दा हाम्रो बाटो जाने हुनुपर्छ। एउटै बन्दुकको मोजलबाट छुटेको गोली एक सुता तलमाथि हुँदाखेरि डेस्टिनेसनमा 1000 मिटर तलमाथि जान्छ, भिसेपमा जान्छ। त्यस कारणले हाम्रो बाटो जाने हुन्छ र कसरी जाने भन्ने कुरा स्पष्ट कार्यक्रम हुनुपर्छ। अब गाउँमा देखिन्छ अहिले पनि गाउँमा समाजवाद छ, हामी सोभियत सङ्घको समाजवाद लिएर जबरजस्ती यहाँ हाल्नु खोज्छौँ। हाम्रो गाउँतिर अहिले पनि बिहे हुन्छ, किराँती समुदायमा एउटाको घरमा बिहे भयो भने अर्कोले पैसा ल्याउँछ, अर्कोले पनि चामल ल्याउँछ, सबै कुरा साझेदारीमा बिहे। त्यो मलाई लाग्छ समाजवाद हो। त्यसलाई हामीले समयअनुसार वैज्ञानिकरण गर्न सकेको छैनौँ। समाजवाद हामी जर्मनतिर खोज्दैछौँ, हामी सोभियत सङ्घतिर खोज्दैछौँ, युरोप कुनै ठाउँमा हामी खोजिरहेका छौँ। त्यसले पनि तपाईँको गल्ती भइराखेको छ जस्तो मलाई लाग्छ। अब नेपालकै माटोमा जरा हानेर उम्रेको नेता चाहिँ एउटा पुष्पलालै थियो कि जसको कार्यदिशा अहिले पनि हामी अख्तियार गर्छौँ। तर यहाँ त के छ भने सुरुमा चक्को राष्ट्रवादको कुरा गर्छौँ, त्यो राष्ट्रवादमा अन्धराष्ट्रवाद छ, अरू के थप्नुपर्ने त्यसमा जति पनि थप्न सकिन्छ। अन्तिममा गएर राष्ट्रिय आत्मसमर्पणवादमा गएर लम्पसार हुने चलन छ। यो सुरुदेखि नै देखिँदै आयो। भनेपछि यो दृष्टिकोण निकै तपाईँको चाहिँ गम्भीर छ। र अन्तिममा म के भन्न चाहन्छु भने हिजो पनि यहाँ कुरा उठ्यो, अघि पनि उठ्यो। पहिला त राजा शत्रु थियो, त्यसपछि राजा फालियो, जनताले साथ दियो, राजा फालियो। काङ्ग्रेसको शत्रु कम्युनिस्ट भयो, कम्युनिस्टको शत्रु काङ्ग्रेस भयो। पालो जनताले सत्तामा लगेर राखिदियो, लछारपाटो त केही लगाइएन। भनेपछि शत्रु त हामी भित्रै रहेछ। हामी भित्रैको शत्रुको विरुद्धमा निर्ममताका साथ लड्ने प्रतिबद्धता हामी गर्न सक्छौँ कि सक्दैनौँ? आजको मूल एउटा कार्यभार यो जस्तो लाग्छ। अर्को कुरा, अहिलेको तपाईँको चाहिँ अब यो राष्ट्रियता भने पनि जे भने पनि जनजीविका प्रधान जस्तो देखिन्छ आन्दोलन। र जनजीविका प्रधान आन्दोलन र के भन्ने कार्यदिशा र कार्यक्रम हामीले ल्याउनुपर्छ। अर्को कुरा, हामीले तपाईँको चाहिँ अघि भन्ने दर्शनलाई स्थानीयकरण गर्ने भन्ने कुरामा यहाँ जसले बोलो, जुन समुदायले बोलो, जुन लिङ्गले बोलो, त्यो पीडा बोलो र त्यो सत्य बोलो, यो सबै कुरालाई जोड्न सक्ने एउटा रसायन भएको नेता, नीति र कार्यक्रम चाहिन्छ। धन्यवाद। हिजो एउटा स्थापित मान्यता के थियो भने वामपन्थ सबभन्दा सघन जहाँ छ त्यो चाहिँ कम्युनिस्ट हुन्छ भन्ने बुझेको। सबभन्दा सघनता कम्युनिस्टहरूमा हुन्छ भनेर बुझ्यो। आजको हाम्रो यो छलफल चाहिँ त्यसरी त्यसलाई केन्द्रमा राखेर हेर्दाखेरि राम्रो भइराखेको छ। त्यस कारण अझ राम्रो कसरी गर्ने भन्नेमा यो छलफल हो जस्तो मैले होइन, परिस्थिति यस्तो होइन। खत्तम हुँदै गयो
कहाँ त्यसलाई रोकेर अलिकति अगाडि लिएर जाने, राम्रोतिर लिएर जाने भन्ने प्रयत्न स्वरूप यो होला भन्ने मैले बुझेँ। त्यसो गर्दा हामी सङ्कटमा छौँ भन्ने नै यसको अर्थ लाग्छ। हामी सङ्कटमा छौँ। यो सङ्कटबाट ट्याक्क रोकेर फेरि अब आफ्नो लयतिर कसरी फर्काउने भन्ने हाम्रो छलफल चाहिँ को केन्द्र त्यो होला भन्ने मलाई लाग्यो। त्यसो गर्दा मेरो अरू कुरो केही छैन। हामी सबै व्यक्ति अन्तर्विरोधमै छौँ आज। व्यक्तिगत हिसाबले मलाई भन्नुहुन्छ नि कम्युनिस्टप्रति असाध्यै माया लाग्छ, विश्वास पनि छ म व्यक्तिगत हिसाबले। तर फेरि बाहिर निस्किएर हेर्ने हो भने त्यो सबभन्दा बदनाम छ, त्योबाट म कसरी निस्किने भन्ने अन्तर्विरोध मलाई छ। म भित्र त्यो अन्तर्विरोध खेलिरहेको छ। सबै यो अन्तर्विरोधमा छौँ जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले मेरो एउटा अन्तिममा छोटकरीमा तलको एउटा विद्यालय व्यवस्थापन या कुलोको मुद्दादेखि माथिको नेताको दैनिकी र चरित्र सम्बन्धमा वामपन्थी नाम गरेका र वामपन्थी नाम नगरेका शक्तिहरूको बिचमा, पात्रहरूको बिचमा फरक पनि देखिएन। त्यसकारणले आज वामपन्थी र गैर वामपन्थी या अरू वामपन्थीहरूको बिचको अविश्वास चुलिएको अवस्थामा त्यो विश्वासलाई फेरि फर्काएर आशावादतिर अलिकति कसरी लैजाने भन्ने विषयलाई केन्द्रमा राखेर अलिकति काम गरौँ। त्यसको निम्ति मेरो चाहिँ एउटा प्रस्ताव जस्तो अरुणजीले राख्नु पर्नुभएको थियो, त्यस्तै एउटा प्रस्ताव जस्तो चाहिँ कस्तो भने व्यक्ति र व्यक्तिले संस्थामा प्रतिनिधित्व गर्छ नि त्यो संस्था के विषयवस्तुबाट दीक्षित भयो भने त्यो वामपन्थ हुने हो, त्यो चाहिँ कार्यान्वयन गर्नका निम्ति म प्रतिबद्ध छु भन्ने विषयवस्तु सूचीकृत गरौँ। मैले गर्न हुने के हो र गर्न नहुने के हो, मैले गर्न नहुने काम गरेँ भने म वामपन्थ हुन्न भनेर म आफैले घोषणा गर्ने गरी म वामपन्थ होइन भनेर घोषणा गर्ने गरी हामीले काम गर्ने हो भने यसले अलिकति लय समात्छ जस्तो लाग्छ। त्यसबाट मैले के भन्न खोजेको भने विचारको तहमा मैले के गर्नुहुन्छ र के गर्नु हुँदैन, या संस्कृतिको क्षेत्रमा मैले के गर्नुहुन्छ र के गर्नु हुँदैन, या नीतिको क्षेत्रमा मैले के गर्नुहुन्छ र के गर्नु हुँदैन, या सम्पत्तिसँगको सम्बन्धमा या परिवारसँगको सम्बन्धमा मैले के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने विषयवस्तुलाई स्पष्टसँग चाहिँ हामीले सूचीकृत गरेर गर्न नहुने चिज स्वयं आफूले नगर्ने, गर्न हुने चिजहरूलाई सकेसम्म गर्न हुने गरी बल पुर्याउने गरी हामीले अलिकति सङ्गठित प्रयत्न गऱ्यौँ भने आशावाद जगाउन सकिन्छ। किनभने जनमत लेफ्ट जनमत रहेछ तर त्यो अलिकति तरल छ। मैले यति भने, धन्यवाद। आधारभूत रूपमा सैद्धान्तिक रूपमा के भन्यो भन्दाखेरि वामपन्थ भनेको चाहिँ आमूल परिवर्तनको एजेन्डा वा त्यो राजनैतिक वैचारिक हो भनेर हामी बुझ्यौँ। तर हामी कहाँ उभिरहेछौँ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्ने भने पनि नेपाली समाजको आधारभूत वर्ग चरित्र के हो भन्ने विषयमा ठिक ढङ्गले छलफल गर्न सकेका छौँ। महसुस गर्नुपर्छ, हामीले त्यो कुरा गम्भीर ढङ्गले सोच्नै पर्छ कि नेपालमा गरिबहरू किन गरिब भयो भन्ने प्रश्न हामीले उत्तर खोजेनौँ। सामन्तहरूको भए, जमिनदारहरूको भए, दलालहरूको भयो भने हामीले प्रश्नको उत्तर खोजेनौँ भन्ने ठाउँमा उभिनुपर्छ भन्ने मलाई लाग्छ। र सामान्यतः हेर्दाखेरि नेपाली समाजको आधारभूत चरित्र भनेको जात व्यवस्थामा आधारित चरित्र हो भन्ने कुरा हामीले ठिक ढङ्गले व्याख्या गरेनौँ भने हाम्रो वर्ग विश्लेषणै फेल हुन्छ। अहिलेसम्म भइरहेको त्यही हो भन्ने मलाई लाग्छ। किनकि सामान्यतः देखिन्छ आर्थिक वर्गको कुरा गर्दाखेरि पनि एकजना मुसहर सामन्त छ, एकजना मुसहर जमिनदार छ, एकजना चमार जमिनदार छ भनेर हेरेर थाहा हुन्छ कि जातले कसरी निर्धारण गर्छ भन्ने कुरा स्पष्ट देखिन्छ। त्यस कारणले जातले वर्ग निर्धारण गर्ने दक्षिण एसियाली समाजको ठिक ढङ्गले विश्लेषण नगर्नु नै अहिलेको वामपन्थको सबभन्दा ठुलो समस्या र कमजोरी हो भन्ने मलाई लाग्छ। त्यो विषयलाई गम्भीरतापूर्वक नलिने हो भने आर्थिक वर्ग मात्रै भनेर हुँदैन र मार्क्सले गरेको पुँजीको व्याख्या त्यो वर्ग विश्लेषण मात्रै पुग्दैन भन्ने लाग्छ पहिलो कुरा। दोस्रो कुरा, हिजो पितामह सरले कुरा राख्नु भएको थियो कि वामपन्थको एउटा आधारभूत चरित्र भएको समावेशीकरण हो भनेर उहाँले पनि कुरा राख्नु भएको थियो। त्यो कुरा मेरो सहमति पनि छ। तर जो वामपन्थी भनिराखेका छौँ वा वामपन्थी राजनीतिमा हुनुहुन्छ, तपाईँको पार्टीमा समानुपातिक समावेशीकरण हुनुपर्छ भन्ने सैद्धान्तिक मान्यता उठाउँदाखेरि तपाईँ कहाँ हुन्थ्यो? प्रश्न यो। तपाईँको पार्टीको स्थायी कमिटी गर्नुहुँदाखेरि त्यहाँ दलितहरू कहाँ छन् भनेर खोज्नु भयो कि खोज्नु भएन? मधेसी कहाँ छ भनेर खोज्नु भयो कि खोज्नु भएन? महिला कहाँ छ भनेर खोज्नु भयो कि भएन? प्रश्न यो हो कि वामपन्थ हामी कसले बिगारिरहेको छौँ, वामपन्थी अभ्यास कसले गरिरहेछन् भन्ने प्रमाणै हुन्छ भन्ने लाग्छ। दोस्रो कुरा, तेस्रो कुरा, यो एकल जातीय कुरा चाहिँ यति निरङ्कुश हुँदो रहेछ विगत इतिहासले देखाउँछ। जस्तो राणाहरू एकल जाति शासन चलाउँथे र तिनीहरू सबैभन्दा बढी निरङ्कुश थिए। हामीले लोकतान्त्रिक अभ्यास गर्छौँ भनेर समानुपातिक समावेशीकरणलाई स्वीकार गऱ्यौँ, तर
पार्टीहरूको भनेर हेरौँ कसले पार्टी चलाउँछ, पार्टीको मूल नेतृत्व को छ, कसले निर्णय गर्छ भन्ने कुरा हेरौँ। सिधा सिधा देखिन्छ कि त्यहाँ एकल जातीय प्रभुत्ववाद छ। जब एकल जातीय प्रभुत्ववादको विरुद्ध लड्न सकिन हामी वामपन्थी हुन्छ हुँदैन, प्रश्न यो त्यो विषयमा छलफल हुनुपर्छ भन्ने मलाई लाग्छ। अरू कुरा यहाँ बेला बेला कुरा गर्छ, मलाई रमाइलो पनि लाग्छ कि दलितहरूमाथि भएको अत्याचारको विरुद्धमा हामी पनि सँगै बसेर खान्छौँ भन्ने तहमा तपाईँले सोच्नुहुन्छ धेरैले कि दलितहरूको मुक्तिको बारेमा सोच्ने हो कि हामीले सँगै बसेर खान्थ्यौँ भनेर तपाईँले सहानुभूति प्रदर्शन गर्ने हो। वामपन्थी त्यो हो कि उनीहरू विरुद्ध भएको अत्याचार विरुद्ध लड्ने हो। म यही प्रश्न गर्न चाहन्छु, नेपालको इतिहासमा सबैभन्दा गम्भीर प्रकृतिको नरसंहार भयो रुकुम नरसंहार। हामी सडकमा थियौँ, हामी आन्दोलनमा थियौँ। मैले त्यहाँ घनश्याम कृष्णलाई भेटिनँ, मैले रामकारी गर्ने सडकमा भेटिनँ। कि तपाईँको वामपन्थीको अभ्यास त्यही हो कि तपाईँ सडकमा आउनु नहुने कारण के थियो भन्नुपर्छ, बस गर्नुपर्छ। सडकमा आउन नहुने कारण थियो तपाईँको वामपन्थी पार्टीले यति ठुलो अत्याचार भएको छ भनेर बोल्न नहुने कारण थियो, त्यो कुरा पनि भन्नुपर्छ। होइन भने हामी वामपन्थीको अभ्यास कसरी गर्न सक्छौँ? यो गम्भीर प्रश्न हुँदैन, सोचौँ। वामपन्थी पार्टीहरूसँग अर्को मेरो प्रश्न छ कि तपाईँका पार्टीका कार्यकर्ताहरूले एकजना वामपन्थी राजनीतिमा निरन्तर लागेको मान्छेलाई अहिले पनि गाउँमा विभेद गर्छ र घरभित्र छिर्नु दिँदैन। त्यो वामपन्थी कहाँ छ? यो गम्भीर प्रश्न हो कि होइन? कि वामपन्थीहरूले सोध्ने प्रश्न हो कि होइन? यदि हो भने सांस्कृतिक रूपान्तरणको तपाईँहरूको अथवा नेपालको वामपन्थी, म तपाईँहरू मात्रै पनि भन्दिनँ कि नेपालको वामपन्थी राजनीतिले अहिलेसम्म सामाजिक रूपान्तरणको एजेन्डा, सामाजिक रूपान्तरणको अभियान, सांस्कृतिक रूपान्तरणको अभियान के चलायो? ठुला राजनीतिक काम छौँ हामी, तर कि नेपालको आधारभूत सांस्कृतिक विवेकको यो आधारभूत चरित्रको रूपान्तरण नगर्ने हो भने हामी वामपन्थी हुन्छ हुँदैन? मलाई लाग्छ यहाँ प्रश्न छ। यस्ता आधारभूत प्रश्नहरूको उत्तर नखोजेसम्म हामी वामपन्थीको चिन्तनले बात गर्न सक्छौँ। सबै मलाई लाग्छ अन्तिममा मलाई समय सिद्धिएको सङ्केत पनि छ। अहिलेको यो राजनीतिक व्यवस्था हेर्दाखेरि कस्तो लाग्न थाल्यो भन्दाखेरि मेरो प्रतिनिधि को छ भनेर म संसदमा भेट्दिनँ, किनभने मेरा भनेका प्रतिनिधिहरू दलालका प्रतिनिधि भइसके। कुनै घरानिया कुल घरानिया के भन्छ सामन्तहरूको प्रतिनिधि भइसके वा दलालहरूको प्रतिनिधि छन्, किनकि उसले मेरो विषयमा बोल्दैन भने त्यो मेरो प्रतिनिधि हुन सक्छ सक्दैन। सँगसँगै यही संसदीय अहिले हामीले त्यो भनिराखेको संसदीय व्यवस्थाले हामीले खोजेको वामपन्थीले ल्याउने भनेको आमूल परिवर्तन सम्भव छ कि छैन? छैन भने त वामपन्थीहरूले फरक खालको विचार मात्रै निर्माण गर्नुपर्ने होला, फरक खालको व्यवस्थाको त परिकल्पना गर्नुपर्ने होला। त्यो विषयमा पनि अलिक गम्भीर ढङ्गले छलफल भयो जस्तो मलाई लाग्दैन। तर यो विषय कि नेपाली समाजको आधारभूत चरित्रको ठिक ढङ्गले बहस नगरिकन हामी अगाडि बढ्दाखेरि हामी ठिक ठाउँमा पुग्छौँ जस्तो पनि मलाई लाग्दैन। अन्तिममा यो मासमा जुन कुरा हुनाले मैले अम्बेडकरको एउटा कुरा थोरै हिजो अम्बेडकरको बारेमा चर्चा पनि भएको थियो। अलिअलि मलाई लाग्ने कुरा चाहिँ अम्बेडकरले भनेको प्रश्न छ कि हामी ब्राह्मणवाद बोकेर मार्क्सवादी हुन सक्छौँ सक्दैनौँ भन्ने प्रश्न पनि गम्भीर ढङ्गले सोच्नुपर्छ होला। हामी ब्राह्मणवादी पनि हुने र कम्युनिस्ट पनि हुने सँगसँगै हुन्छ कि हुँदैन, त्यो विषयमा पनि छलफल गर्नुपर्छ भन्ने कुरा। पिताम्बर सरले पनि भन्नुभएको थियो कि यो वामपन्थ भन्ने अलिकति खिचडी विचार नै हो भनेर उहाँले कुरा राख्नु भएको थियो। यहाँ पनि भिन्न भिन्न मतहरू आइरहेका छन्। म वामपन्थप्रति निराश छैन र यसले साझा धारणा बनाउनुपर्छ भन्ने कुरामा म बलियोसँग आफ्नो चाहिँ मत राख्न चाहन्छु। यसले किन हामीलाई वामपन्थ चाहिन्छ त भन्ने विषयमा चाहिँ अघि मिलनजीले पनि भन्नुभयो, आफ्नो कुरा राख्नुभयो। युवाहरूले के सोचिरहेका छन्, त्यो 36 मिलियन भिटेनको चाहिँ गीत हेर्ने मान्छेहरूले, ऱ्याप सुन्ने मान्छेहरूले के सोचिरहेको छन् भन्नुभएको छ। मलाई त्यो कुरासँगै एउटा घटनाको स्मरण आउँछ कि काठमाडौँमा सहरिया युवाहरूको एउटा ठुलो विद्रोह इनफ इज इनफ भनेर बालुवाटार घेर्नको निम्ति गएको थियो र त्यसले हामीलाई आशा जगाएको थियो। त्यो निकै ठुलो थियो। सम्भवतः त्यही समयमा भेरीमा 6 जना दलितहरूको हत्या भएको थियो, मान्छे मारिएको थियो, यहाँनिर आम नरसंहार भएको थियो। तर त्यो इनफ इज इनफलाई त्यो भेरीका मान्छेहरू पनि हुन् भन्ने कुरा लागेन, त्यो इनफ नै लागेन। त्यसलाई किन इनफ लागेन थियो भन्दाखेरि त्यसलाई त्यो यही वामपन्थ कमजोर भएको कारणले गर्दा त्यसलाई इनफ लागिरहेको थिएन, बलियो छ भन्ने लागिरहेको थिएन। त्यस कारणले गर्दा भिटेनका गीत सुन्नेहरूलाई पनि, सहरिया युवाहरूलाई पनि, दलित दिन दहाडै मरिरहेको, मजदुर मरिरहेको पनि, मान्छे मरिरहेको भन्ने सिकाउनको निम्ति पनि यो
त्यो वामपन्थ चाहिन्छ भन्ने कुरामा म आफू बलियोसँग आफ्नो मत राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ यसले केही आफ्ना काल्पनिकहरू, यसले चाहिँ केही आफ्ना बलिया मतहरू, यसले चाहिँ आफ्ना केही बलिया अडालहरू चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हिजै के भन्यो भने कम्युनिस्ट र वामपन्थीहरू, कम्युनिस्ट वामपन्थी मार्क्सवादीहरू जो एक ठाउँमा तिनीहरू वामपन्थी हुन् भनेर भन्नुभएको थियो। सम्भवतः पिताम्बर सरले चाहिँ मार्क्सवादीहरू, प्रगतिशीलहरू, अरू को एक ठाउँमा आउँछ ती वामपन्थी हुन् भन्नुभएको थियो। केमा आउँदो रहेछन् त्यो एक ठाउँमा भनेर यसो हिसाब गरेको त्यो चाहिँ अहिले नागरिकतामा महिलालाई असमानता गर्नको निम्ति, संवैधानिक रूपमा महिलालाई असमानता गर्नको निम्ति त्यो एक ठाउँमा छन्, नारा लगाइरहेका छन्। सबैजना एक ठाउँमा मिलेर नारा लगाइरहेका छन्। यहाँ आदिवासीहरूको आहारा खोज्नु पऱ्यो भने त्यो एक ठाउँमा आउँछ होइन। त्यो चाहिँ त्यो गौ हत्या भनेर एक ठाउँमा आएर उभिन्छ। मधेसीलाई भारतीय भन्नु पऱ्यो भने त्यो एक ठाउँमा आएर उभिन्छ। दलितको हत्या भयो भने त्यसलाई चाहिँ बाल विवाहको बल्ल त्यसलाई सम्झना आउँछ र एक ठाउँमा उभिन्छ। यस्तो खालको छ त्यसको प्रकृति चाहिँ। त्यसैले त्यस कारणले गर्दा यो एक ठाउँमा आउने यो वामपन्थलाई वामपन्थबाटै बचाउनको निम्ति पनि फेरि वामपन्थको छलफल चाहिँ चाहिन्छ, जरुरी हुन्छ भन्ने जस्तो मलाई लाग्छ। र यसलाई सङ्गठित आकार चाहिँ दिनु पर्यो। किनभने यस्तो असङ्गठित मात्रै हो, खिचडी विचार मात्रै हो भन्यो भने त्यो पब्लिक स्फियर जस्तो, नागरिक समाज जस्तो, खबरदारी समूह जस्तो हुन्छ। खबरदारी समूहले फेरि रेडिकल रूपान्तरण चाहिँ गर्दैन। एउटा सङ्गठित र प्रतिबद्ध राजनीतिक शक्ति र दलको आवश्यकता पर्छ र त्यो दल राजनीतिक शक्ति र त्यो रूपान्तरण गर्ने राजनीतिक शक्तिलाई बलियो बनाउनको निम्ति चाहिँ एउटा वामपन्थी विचारधारा कङ्क्रिट होस् र यो टिमले, यो मान्छेहरूले चाहिँ मेहनत यहाँ गर्नुहोस् भन्ने मलाई लाग्छ। अर्को हिजो मैले पनि अलिकति कुरा गरेको थिएँ। हाम्रो यो कम्युनिस्टहरूको के छ भन्नुहुन्छ भनेदेखि जब त्यो बोल्यो कानबाट त्यो भित्रै नबसी उतै ठुकिएर पुग्ने शब्दहरूमा चाहिँ त्यस्तो खालको भाषा बोलिरहेको हुन्छ, त्यस्ता खालको जार्गनहरू यति धेरै त्यो भाषामा यति गरिबी छ भन्ने लाग्छ मलाई पनि होइन। कम्युनिस्टहरूका जार्गन सुन्दा त्यो कम्तीमा सुन्ने, बुझ्ने र मान्छेले महसुस गर्ने भाषामा बोलिदिउन् भन्ने मलाई पनि लाग्छ। त्यो हामीले छलफल पनि गरिरहेछौँ। तर यहाँनिर मलाई एउटा कुरा के मैले यहाँ देख्छु भने कम्युनिस्टहरूसँग जार्गन छ भन्ने कुरा चाहिँ यो एक ढङ्गले यो याउनको निम्ति प्रयोग गर्ने कुरा पनि हो। कम्युनिस्टका जार्गनहरू हामीले सुन्यौँ, तर लोकतन्त्र, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, मानव अधिकार, बालिक मताधिकार, बहुलवाद यी चाहिँ के हो त? यी मजदुरले बुझ्ने भाषा हुन्, यी भरियाले बुझ्ने भाषा हुन्, यी साधारण मान्छेले बुझ्ने भाषा हुन्। त्यसैले जार्गन कम्युनिस्टहरूसँग मात्रै छैन होइन, जार्गन अरू ठाउँहरूमा पनि छन्। जार्गनहरूलाई कम गरौँ, तर त्यो कम्युनिस्टले चाहिँ बुझ्दै नबुझ्ने भाषा मात्रै बोल्छन् भन्ने भाषा मलाई काहीँ न काहीँ आफू एउटा कम्युनिस्ट भएको नाताले याउने भाषा हो जस्तो महसुस हुने गर्दछ। त्यसैले सबैतिरका जार्गनहरूलाई हेरौँ भन्ने कुरा चाहिँ म बलियोसँग राख्न चाहन्छु। अन्तिममा अब फेरि पनि के भन्यो भने हामी दृढ रूपमा यो वामपन्थको पक्षमा, वामपन्थी आन्दोलनको पक्षमा छौँ, तर यसले आफ्ना एजेन्डाहरूलाई चाहिँ सेट गरोस्। यो यति कन्फ्युज पनि नरहोस् कि नागरिकताको विषयमा चाहिँ महिलाले पुरुष समान नागरिकता पाउनुपर्छ कि पर्दैन भन्दा त्यो एउटा कन्फ्युजनमा रहेर बोल्न पनि नसक्ने स्थितिको चिज चाहिँ वामपन्थ हुँदैन। यो कुराहरू जब चाहिँ हामीले ठोस गर्दै गइन्छ, जब हामीले यसलाई रेडिकल बनाउँदै गइन्छ, त्यसपछि यो समाजको रूपान्तरण सम्भव छ। वामपन्थ हामीलाई चाहिन्छ कि हाम्रा आवाजहरूलाई, भिन्न मतहरूलाई, फरक मतहरूलाई फरक दुनियाँ देखाउने एउटा संसार देखाउने विचारधारा चाहिँ वामपन्थ हो भन्ने कुरा मेरो दृढ विश्वास व्यक्त गर्दै आफ्नो कुरा सक्छु। हस्त धन्यवाद। स्कुल धनकुटामा जन्मेको, मैले चाहिँ स्कुल छोडेर कलेज गएपछिदेखि वाम आन्दोलनमा लागेँ। अनि केन्द्रीय समितिसम्म पुगेर काम गरेँ र 8 वर्ष होल्डाइमर भएर काम गरेँ। 26 वर्षसम्म वाम आन्दोलनमा होल्डाइमर भएर हिँडेँ। अनि छोडेर 26 वर्षको भएपछि त्यसपछि पत्रकारितामा लागेको। अनि अहिले पत्रकारितामै छु, अहिले नेपाल खबरमा छु। वैष्णव परिवारमा जन्मेको, गरिब टपरे बाहुनको छोरो। कसरी कम्युनिस्ट, हिजो यहाँ कुरा निस्केको थियो नि त, किराँतीको छोरो होइन, किराँती कता भन्छ, किराँतीको छोरो त्यो थियो। म त्यतातिर अहिले जान पाइनँ, दुर्भाग्यवश ती अनुभवहरू पनि सेयर गर्न पाएको भए एउटा टपरे बाहुनको छोरो कम्युनिस्ट हुन सक्यो कि सकेन, किन छोडो, मेरो पनि त अनुभव भयो नि त वाम आन्दोलनबाट। अनि अहिले पछि सम्झेर कम्युनिस्ट छोडेको चाहिँ झन् वामपन्थी भएको रहेछ कि क्या जस्तो लाग्छ होइन। यति भन्छु यसमा चाहिँ। अब अनिताजी चाहिँ फ्रस्ट्रेसन भएर हिँडिसक्नु भएको थियो जस्तो लाग्यो, देखेँ। अब मैले आफूले प्राप्त गरेको अनुभव 14-15 वर्ष पत्रकारितामा, त्यसमा पनि अनलाइन पत्रकारितामा प्राप्त गरेको अनुभवलाई आधार हेर्दाखेरि सबभन्दा पनि आफूलाई विभेद फिल हुन्छ। कम्युनिस्ट पार्टीलाई लाग्दा पनि विभेदको फिल हो। पैसा पनि थिएन, गरिबको छोरा, चप्पल लगाएर हिँड्ने, नेताले जहिले विभेद गर्ने, अनि विभेदको अन्त्य गर्न हिँडेको, विभेदै भयो जस्तो लागेर छोडेको। यो यता यो वाम साम यताउता नि के हुन्छ भने न आफू युवा पुस्ताको परिपूर्ण भइसक्यो, दारी खुलिसक्यो, न पुरानो पुस्ताको सारा अब 1:17 सबै मिलाएर भन्न सकिन्छ त्यो पनि परेन।
अनि यस्तो बिचौलिया भइएछ कि न कसैलाई अब सुनाउने कुरा छ न कसैले कुरा सुन्छ। अनि त्यो खालको पीडा हुन्छ कि हामीसँग चाहिँ अलिकति त्यो होइन। अनि त्यसले गर्दाखेरि अब यो फ्याक्ट राइटिङ छोडेर फिक्सनतिर पो लागिन्छ कि बुढेसकालमा जस्तो पनि भएको छ। म चाहिँ एउटा प्रस्ताव राख्छु। म अरू यो छाडो बनाएर केही हुँदैन रहेछ, यहाँ दिनभरि हिजोदेखि छाडो बनाउने काम भएको छ। उमेशजीले भने जस्तै अलिकति पत्रकार भएर पनि त्यस्तो एङ्गलबाट हेरियो होला। यो हिजो पिताम्बर सरले भनेको दुईवटा कुरा, एउटा वामपन्थी केलाई भन्ने एउटा उहाँले 4-5वटा बुँदा भन्नुभएको थियो, एउटा चाहिँ नेपाली समाजको अन्तर्विरोधहरू भन्नुभएको थियो। यो दुईवटा बुँदामा केन्द्रित भएर हामी अगाडि गयौँ भने मलाई लाग्छ अहिले लास्ट भात खाने बेला भएको भएर अब यहाँ आयोजकले पनि केही न केही त दिनु पऱ्यो होला, संश्लेषण त गर्नु पऱ्यो होला, सेन्थेसिस के भन्छ त्यो त गर्नु पऱ्यो होला। त्यो गर्दाखेरि म चाहिँ के भन्छु भने पिताम्बर सरले भनेको अन्तर्विरोधका 8वटा कुरा भन्नुभएको छ उहाँले। यसलाई थोरै मैले यसो सम्झाउँछु मात्रै। भूमिपति र भूमिहीन बिचको अन्तर्विरोध, अनि सीमान्त किसान र कर्पोरेट किसानको बिचको अन्तर्विरोध, साना मझौला घरेलु उद्योगी र ठुला उद्योगीको बिचको अन्तर्विरोध, सहरी गरिब बेरोजगार र साधन स्रोत प्रयोग गर्ने सहरका बिचको अन्तर्विरोध टाइपको तपाईँले नोटै गर्नुभएको होला। भारतीय एकाधिकार पुँजीवाद र स्वतन्त्र अर्थतन्त्र बिचको अन्तर्विरोध भनिराख्दाखेरि यो आजको भेलाले के गरोस् भने नेपाली समाजका अन्तर्विरोधहरू के हुन् भन्ने कुरालाई एउटा क्याटेगोराइज गरोस् र यसमा पुगेको छैन। जस्तो रूढिवाद र प्रगतिशील संस्कृति बिचको अन्तर्विरोध भन्ने एउटा नराखेसम्म नेपालमा के हुन्छ जस्तो लाग्दैन। मैले बाहुनवाद भन्ने किताब पनि त्यही भएर लेखेको, मलाई जातिवादीको आरोप अहिले पनि लागिरहेछ। अब यो संस्कृतिमा जब अहिले हेर्नुहोस् बलात्कार अभियोग लागेको मान्छे पुराण भनिरहेछ, हामी कसैले रिलिज निकाल्दैनौँ, अनेमसम्मको विज्ञप्ति कहिले आउँदैन। त्यति मात्रै होइन कि निर्मला हत्या प्रकरणको विषयमा मैले अनलाइन खबरमा कुरा उठाएँ, मलाई अहिलेसम्म त्यो निर्मला प्रकरण उछालेको आरोप लागेको छ। पहिले त बलात्कार विरुद्ध काहीँ केही हो भने देशै चाख्थ्यो पञ्चायतकालमा पनि त्यस्तो हुन्थ्यो। अनि मलाई अहिले पनि आरोप लागिरहेछ, बम दिदीबहिनी जसलाई पक्राउ गरेको थियो त्यो माथि अन्याय गरेको निर्मला प्रकरणलाई उछालेको, मिडियाले उछालेको कारण पत्ता नलागेको अहिलेसम्म आरोप लागिरहेको छ। अनेक हन्डर खानु, अनेक खालका आरोपहरू खेप्नु परेको छ। खोइ त त्यहाँ त्यतिखेर त महिला सङ्घ त यो नेकपा थियो क्या, यो माओवादीको महिला सङ्घ पनि त्यही थियो, एमालेको महिला सङ्घ पनि त्यही थियो, भरका वामपन्थीहरू सबै त्यही थियो। मैले नदेखे अघि महिला सङ्घको विज्ञप्ति किन त्यतिखेर आवाज उठेन? त्यस कारणले गर्दाखेरि अब यो मुद्दा यो उहाँले उठाएको अन्तर्विरोधका यी अन्तर्विरोध छन् भनेर भनेका ठाउँमा यो पुरुष र महिलालाई कहाँ देखियो? अस्ति चितवनमा 4 तले घर रहेछ, 4 तले घरमा एउटा छोरी र श्रीमान श्रीमती, श्रीमानलाई मारेर श्रीमतीलाई मारेर ऊ माथिबाट हामफाल्यो। त्यो कुन वर्गको हो? त्यसलाई कसरी विश्लेषण गर्ने? त्यो घटना किन भयो होला? झापामा 3 जना एउटै रुखमा झुन्डेर मरे, अहिलेसम्म नसुनेको त्यस्तो त्यो के हो? त्यसमा के भन्ने होला? त्यो के कारणले भयो होला कि त्यसको एनालाइसिस गर्ने कि नगर्ने? वन स्टेनले केही भनिदिनु भएको छ कि? एउटा साथीले के भन्थ्यो भने स्टोभ घोचिरहेको थियो कलेज लाइफमा, हामी माओले यसो भन्नुभएको छ भनेर म एकजना विद्यार्थी ल्याएर गफ दिँदै थिएँ, त्यो स्टोभ बलेन। अरुणजी यो स्टोभको बारेमा चाहिँ माओले के भन्नुभएको रहेछ भन्नु उहाँले मलाई जिस्काउनुहुन्थ्यो। त्यस्तै यो अहिलेको समस्याको बारेमा यो अन्तर्विरोधमा धेरै कुराहरू छैन। जस्तो प्रगतिशील संस्कृति र रूढिवादी संस्कृति बिचको अन्तर्विरोध पनि थप्नु एउटा मेरो प्रस्ताव। त्यस पछाडि यसमा जातीय अन्तर्विरोध पनि छ। हाम्रो समाजमा बहुजातीय मात्रै होइन, हाम्रो समाज जनजातीय पनि हो नि त। त्यस कारणले यसलाई कसरी अहिले हिजो बहस भयो नि त, हाम्रो जाति र वर्गको बिचमा बहस भयो, वर्गलाई कसरी हेर्ने भन्ने कुरा बहस भयो, राष्ट्रवादको विषयमा बहस भयो। बाँकी जति हिजोदेखि अहिलेसम्म हामीले जति यो पिताम्बर डासाले भनेको अन्तर्विरोध बाँकी यसमा थप्नुपर्ने, जस्तो अघि विद्यार्थीले एउटा थप्नु हो होइन, यो यसरी सिध्याउँछु म, यसरी थपौँ र आज एउटा के गरौँ भने यो डिक्लेरेसन भन्न मिल्दैन होला। म तपाईँहरूलाई यो मेरो प्रस्ताव भनेको के भने उहाँले देखाएको यो अन्तर्विरोध नेपाली समाजका अन्तर्विरोध के हुन् भन्ने कुरालाई अलिकति समृद्ध बनाएर तपाईँको यो नेपाल अध्ययन केन्द्रले यसलाई अलिकति बसेर यो हिजोसम्मको छलफलबाट समृद्ध बनाओस्, एउटा डकुमेन्ट बनाओस् र त्यो डकुमेन्ट के गरोस् भने समय चेतना 4 आजको वामपन्थ यो पनौतीमा आयोजित कार्यक्रमबाट हामी एउटा यो समझदारीमा पुग्यौँ भनेर एउटा अन्तर्विरोधहरू यो छ भन्ने कुरा हामीले क्याटेगोराइज गऱ्यौँ, यसलाई अझै समृद्ध बनाउन बाँकी छ भनेर एउटा लिटरल डकुमेन्ट बनाओस् र यसमा एउटा प्रतिबद्धता के जनाइयोस् भने उहाँले देखाएका जुन क्याटेगोरी छन् नि, यो जस्तो अब द्वन्द्वात्मक भौतिकवादी हुनुपर्ने, नेपालको सन्दर्भमा अलिकति राष्ट्रवादी हुनुपर्ने, उहाँले जुन वामपन्थीका विशेषता बताउनु भएको छ
ती सबै वामपन्थी हुने, त्यसमा अब मिलनजीहरू पनि पर्नुहुन्छ होला, केशव सरहरू पनि पर्नुहुन्छ होला, म जस्तो पनि पर्छ होला, पार्टीमा नभएको विभेद परेको पनि होइन। यो वामपन्थीहरू यसमा अटाउन सक्छ भन्ने एउटा फोरम आखिर यही नेपाल अध्ययन केन्द्र नै बन्छ भने नि ओके, बन्दैन भने नि एउटा फोरम एउटा बनाउनु पऱ्यो नि त। त्यो एउटा फोरम बनाउनुहोस् र यसले चाहिँ एमालेमा पनि माओवादीमा पनि अरू कम्युनिस्ट पार्टीहरूभित्र पनि दबाब सिर्जना गरोस् मुद्दाको मामिला। यो विषयमा पार्टीले यो मुद्दामा यो पार्टीले यो विषयमा यो स्ट्यान्ड लिनुपर्छ, खोइ बोलेको भनेर कहिलेकाहीँ रिलिज जारी गर्ने होला, प्रेसर क्रिएट गर्ने होला होइन। त्यो खालको एउटा चाहिँ अभियान अगाडि बढाउने गरी एउटा ठोस दबाब दिने खालको एउटा अब त्यो फेरि सङ्गठन बनायो भने अध्यक्ष को हुने भन्ने हुन्छ, राम अध्यक्ष हुनुहुने, श्यामले मान्दैन, हाम्रो समस्या त्यो छ। त्यो हुँदैन भने चाहिँ एउटा वामपन्थीहरूको प्रेसर क्रिएट गर्ने सके होइन, वामपन्थीहरूको एउटा प्रेसर क्रिएट गर्ने कुनै एउटा फोरम जस्तो बनोस् र हाम्रा मुद्दा के हुन् भन्ने कुरा क्लियर गरौँ। यो अन्तर्विरोध बारे भन्ने पनि एउटा अर्को टर्मिनोलोजी आएको छ, के संशोधन यसो भन्दाखेरि बिसाउनु पनि हुन्छ कि यो कम्युनिस्टहरूले चाहिँ अन्तर्विरोध छ भन्ने अनि त्यसमा खेल्ने। त्यस कारणले यो नेपाली समाजका अन्तर्विरोध भन्नेलाई चाहिँ नेपाली समाजका समस्या भन्दा नि हुन्छ जस्तो लाग्छ मलाई होइन। अर्को भाषाबाट भन्दाखेरि समस्या क्याटेगोराइज गरौँ अनि यी समस्याको बारेमा हाम्रो साझा स्ट्यान्ड यो हो भनेर एउटा डिक्लेरेसन गरौँ। अनि त्यस पछाडि त्यसमा समर्थन जनाउनेहरू हामी अब कति पर्सेन्ट वामपन्थी होइन, अब कोही हामी 30% मात्रै हुन्छौँ कि 40% वामपन्थी हुन्छ कि होइन, डिस्टिङसन वामपन्थी हुन्छ कि सबै लागेला। र मेरो प्रस्ताव यो सहित अब अलिकति चाहिँ अब सबैलाई भडास पोख्न प्रशस्त दिएको भनेदेखि राम्रो हुन्थ्यो। अलिकति ठुलाले भडास पोखे, सानालाई छिटो भन्ने भयो, त्यसमा चाहिँ अलिकति यो मिलन